नमस्कार दर्शकबिन, अगम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज हामी संसारी पूजा भइरहेको स्थानबाट जोडिएका छौँ। यो स्थान हो तिस्वरीको संसारी धाम। यहाँ हामी एकछिन यो संसारी किन गरिन्छ, संसारी पूजा कहिलेदेखि गरेर आइरहेको, हामीले जान्दाखेरि पनि परमपिताहरूले पनि गरेर आइरहेको आज यहाँ गुरुजीबाट हामी जान्न चाहनेछौँ। नमस्कार गुरुजीहरूलाई, सम्पूर्णमा नमस्कार। यो संसारी किन गरिन्छ अलिकति छोटकरीमा भनिदिनुहोस् न। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरि। संसारी गर्नाले गाउँको वातावरण, सबैतिरको वातावरण शुद्धता, साथै गाउँमा अनेक अनेक रोगहरू हुने हेर्नु, रोगहरूको पनि निवारण, साथै भगवतीको कृपा, भगवतीको शक्ति, त्यसमा हामीहरू पाठ पनि गर्छौँ, यहाँ र संसारीको पूजा पनि गर्छौँ। त्यसले गर्दा हामीलाई भगवतीको भगवती आर्या भगवती जगजननी दुर्गा देवीको पनि केही कृपा प्रसाद प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ, साथै अनेक रोगहरू पनि नष्ट हुन्छन् संसारी गर्दा। हजुर। अच्छा, अब हामीले संसारी गरेर यहाँनिर अब धेरै ध्वजाहरू र हामी शिलाहरू हामीले देख्न पाएका छौँ है। हजुर। यहाँ कतिवटा शिला हुन्छन्, यो शिला राख्नुको तात्पर्य र शिला के हुन्, अलिकति त्यसको पनि जानकारी। हजुर, अब शिला, अब यहाँ मूल शिला भनेको एउटा भगवतीको शिला राखिएको छ यहाँनिर संसारी, जुनमा हामीहरू गर्छौँ। अरू पनि सब राख्ने त भगवानै हुन्, देवी नै हुन्, तर अब त्यसमा आदि आदि होइन, अब जस्तै कामाख्या माता, भगवतीका नाम भनौँ न, कामाख्या माता, माता मुण्डेश्वरी, महाकाली होइन, आदि आदि गरेर गरिन्छ। पूर्ण रूपमा कतिवटा भगवती हुनुहुन्छ यहाँनिर? नौवटी हुन्। नौवटी। हजुर। अच्छा, पल्लो छेउमा हामीले एउटा शिलामाथि गोबर राखेर होइन, त्यसमाथि कतिवटा डोपहरू बनाएर दुधहरू चढाएको देख्यौँ, त्यसलाई त्यो गर्नुको तात्पर्य चाहिँ? त्यो पनि भगवतीलाई दुध चढाएको, कुण्ड बनाएर, गोवर्धन पर्वत बनाएर दुध, हजुर, दुध चढाएको, गोवर्धन पर्वत त्यो बनाइएको है। अच्छा, अब तपाईँले भन्नुभयो रोग कष्ट हरण हुनुको लागि विभिन्न, अब यही भगवतीलाई अहिले पर्यावरणलाई लिएर, अब अरू केही यसको उद्देश्यहरू छ संसारी गर्दाखेरि? अरू त त्यस्तो अब उद्देश्यहरू त छन् होला, त्यो त्यत्रो माथि त मलाई बुझिनँ मैले पनि होइन, मैले बुझेसम्म होइन, मैले जानेसम्म चाहिँ त्यही हो। तपाईँको अहिले जीवन कार्यकालमा तपाईँले यो संसारीलाई कति वर्षदेखि गरेर आउँदै हुनुहुन्छ? यो त पहिल्यैदेखि नै हो, हामीले थाहा पाउँदैदेखि नि यसरी नै संसारी गर्ने चलन थियो। मैले गरेर आए, तपाईँले जुन कार्यकाण्ड, मैले गरेको पनि 14 साल भयो। 14 साल है। अच्छा, तपाईँको गुरुजीको नाम पनि भनेर राखिदिनु। मेरो नाम पण्डित प्रकाश खतिवडा। हजुर, जान्न पायौँ गुरुजीबाट हामीले हाम्रो रोग कष्ट नलागोस् र पर्यावरण प्रकृति राम्रो होस्, स्वच्छ होस् र भगवतीलाई गरेर यो संसारी गरिन्छ भन्ने कुराहरू जान्न पायौँ। दर्शकबिन, हामीले धेरै कुराहरू नगरेर संसारी किन गरिन्छ भन्ने कुराहरू छोटकरीमा गुरुजीले भनिसक्नु भएको छ, र अगम अनलाइन टेलिभिजन मार्फत तपाईँको यही संसारीले लिएर कुनै महत्त्वपूर्ण कुराहरू छ भने पनि राखिदिनुहोस् न। होइन, त्यस्तो त सालमा एकचोटि गरिन्छ अब संसारी पूजा होइन, अरू केही छैन। तपाईँहरू आउनुभयो, अगम टिभीका दाजुहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनुभयो। हामीले जान्न खोजेको चाहिँ के भने, अब संसारीलाई लिएर हामी हिन्दू धर्मावलम्बीमा पर्छौँ, हामी सनातनी धर्ममा पर्छौँ, अब संसारीदेखि लिएर विभिन्न पूजाहरू हामीले गर्ने गर्छौँ, यो संसारीलाई लिएर एकदम महत्त्वपूर्ण केही महत्त्वपूर्णहरू केही अरू छ कि? अब विन्ध्यवासिनी भगवती भनेर नि त यसको गरिने गरिन्छ, संसारीको सालमा एकखेप गरिन्छ। अच्छा, यहाँनिर अब संसारीले गर्दाखेरि चढाउनु पर्ने प्रसादहरू, बाँड्नु पर्ने प्रसादहरू, मेन त्यसको विशेषता चाहिँ के हुन्? त्यसको विशेषता केही पनि छैन खासै, भगवतीलाई साँच्चै विशेषता भन्यो भने कमलको फुल एकदम प्रिय हुन्छ, चढ्छ प्रसादहरूमा, कमलगट्टाहरू, यिनीहरू अनेक थोक अब पेडाहरू के यथाशक्ति कस्तो बनाउन सकिन्छ, प्रसाद जस्तो जुट्छ त्यही हिसाबले पूजा गर्ने हो, शृङ्गारहरू चढाउने हो त्यही हो, अरू चन्दन नक्षत्र पुष्पले पूजा गर्ने, अरू त्यस्तो विशेष केही पनि छैन। धेरै धेरै धन्यवाद गुरुजीलाई, र सम्पूर्ण दर्शक बिन तपाईँहरूले सुनिसक्नुभयो, बुझिसक्नु भयो, गुरुजीले स्वयं भनिसक्नु भएको छ संसारी पूजा गर्दाखेरि के लाभदायकहरू हुन्छ, के लाभदायक हामीले पाउनेछौँ, फलिफाप के हुनेछ भन्ने कुराहरू हामीले गुरुजीलाई धेरै धेरै धन्यवाद, र सम्पूर्ण कार्यवास गराउनुहुने यहाँका सम्पूर्ण कार्यकर्ताहरूलाई पनि धन्यवाद, र सम्पूर्ण बिदा लिँदै अनलाइन टेलिभिजनबाट पनि म तपाईँहरूसँग बिदा लिन चाहन्छु। नमस्कार।